Hello everyone, welcome to नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएका छौँ र विशेष गरेर आज हामी यो भिडियोमा क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको एक्सरसाइज 8.1 ए को बारेमा विशेष रूपमा यो भिडियोमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्ट्याटिस्टिक्स र त्यसभित्र पर्ने जुन पार्टिसन भ्यालु र त्यसमा पनि विशेष गरेर मिडियन भन्ने पार्टिसन भ्यालुको जुन एउटा पार्ट हो त्यसको बारेमा डिटेलली चर्चा गरिसकेका छौँ। हामीले यो युनिट 8 को स्ट्याटिस्टिक्स 8.1 ए मा विशेष गरेर पार्टिसन भ्यालु र मिडियन को बारेमा डिटेलली अध्ययन गरिसकेका छौँ र मिडियनलाई कसरी क्याल्कुलेट गर्ने भन्ने पनि हामीले सिकिसकेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल म थोरै यसलाई फेरि रिभाइज गर्नेछु ताकि तपाईहरुलाई सजिलो होस् र मिडियन क्याल्कुलेट गर्न तपाईहरुलाई सजिलो होस् भन्ने हिसाबले यसलाई थोरै रिभाइज गर्नेछु ताकि तपाईहरुलाई फेरि त्यसको बारेमा राम्रो कुरा अथवा राम्रोसँग त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यसलाई थोरै रिभाइज गराउँछु। एकदम सजिलो छ। ल पार्टिसन भ्यालु भनेको त्यस्तो खालको भ्यालु जसले चाहिँ डेटालाई विभिन्न पार्टमा डिभाइड गर्छ। ल त्यो कुरा सम्झिनुपर्छ है भाइ बहिनीहरू। ल पार्टिसन भ्यालुले हाम्रो जुन डेटा दिएको हुन्छ हामीलाई जुन डेटा प्रोभाइड गरेको हुन्छ त्यसलाई विभिन्न पार्टमा डिभाइड गर्छ। यदि डेटालाई दुईवटा पार्टमा डिभाइड गर्यो भने त्यो पार्टिसन भ्यालुलाई हामी विशेष गरेर मिडियन भनेर नाम दिन्छौँ। त्यसैगरी डेटालाई यदि हामीले 4 वटा इक्वल पार्टमा डिभाइड गर्यो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी क्वार्टाइल भनेर भन्छौँ। र यदि डेटालाई 10 वटा इक्वल पार्टमा डिभाइड गरियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी डेसाइल भन्ने नाम दिन्छौँ। र त्यसैगरी यदि डेटालाई 100 वटा इक्वल पार्टमा डिभाइड गरियो भने त्यस्तो खालको पार्टिसन भ्यालुलाई हामी पर्सेन्टाइल भनेर भन्छौँ। ल पार्टिसन भ्यालुमा बुझ्नुपर्ने कुरा सिक्नुपर्ने कुरा यति नै हुन्छ भाइ बहिनीहरू। र विशेष गरेर हामीले चाहिँ क्वार्टाइल र मिडियनको बारेमा मात्र चर्चा गर्छौँ यो क्लास 8 मा। र पर्सेन्टाइल र डेसाइल हायर लेभलमा यसको बारेमा पढ्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल पार्टिसन भ्यालुमा हाम्रो पहिलो आउँछ मिडियन हुन्छ र अर्को क्वार्टाइल हुन्छ र त्यसलाई हामी पछि पढ्नेछौँ। र अहिले हामी मिडियनको बारेमा कुरा गर्दैछौँ। र मिडियन भनेको त्यस्तो खालको बिचको अब्जर्भेसन जसले चाहिँ डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। र हाम्रो डेटा कस्तो हुनुपर्छ भन्दाखेरि एरेन्ज डेटा हुनुपर्छ। र एरेन्ज डेटा जुन छ त्यो हाम्रो एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हुनुपर्छ। ल भाइ बहिनीहरू त्यो कुरा हामीले बुझ्नुपर्छ। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भन्ने बुझ्छौँ। र
र डिसेन्डिङ अर्डर भनेको अथवा ठुलो भ्यालुबाट सानो भ्यालु आउने भनेर हामीले बुझ्न सक्छौँ। ल जहिले पनि मिडियनमा हामीले मिडियनको क्यालकुलेसन गर्नु पर्यो भने इन्डिभिजुअल र डिस्क्रिट डेटाको लागि जहिले पनि डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। त्यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल यति कुरा हामीले बुझ्नुपर्छ। र मिडियन क्यालकुलेट गर्न हामीले योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ इन्डिभिजुअल डेटाको लागि। र विशेष गरेर आज चाहिँ हामी डिस्क्रिट डेटामा मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिक्छौँ। र हामीले एक्सर्साइज 8.1 को प्रब्लमहरू सुरु गरेका छौँ र हामीले 1 र 2 नम्बरको प्रब्लम सल्भ गरिसकेका छौँ योभन्दा अघिकै भिडियोमा। र आज हामी विशेष गरेर 3 नम्बरको प्रब्लम सल्भ गर्छौँ। र 3 नम्बरमा हाम्रो क्वेसन छ यसरी। 3 नम्बरको क्वेसन यस्तो खालको छ, फाइन्ड द median of the data given below भनेर हामीलाई क्वेसन सोधेको छ। र हाम्रो क्वेसनहरू ABCD गरी 4 वटा क्वेसनहरू छन्। ल अब मैले सुरुमा क्वेसन लेख्छु। ए नम्बरमा यसरी x भनेर भ्यालु दिएको छ र f भन्ने अर्को टेबल दिएको छ। 2 वटा टेबल हामीसँग छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी सुरुमा हामीलाई टेबल दिएको छ, यसरी टेबल बनाउँछौँ। x र f को जुन भ्यालुहरू छ यसलाई यसरी हामीले टेबल बनाउँछौँ। र यसरी x को र f को टेबल सुरुमा बनाएपछि यसको भ्यालुहरूलाई हामीले लेख्छौँ। ल अब हामीलाई कति दिएको छ भ्यालुहरू भनेर हामीले हेर्छौँ। हामीलाई x को भ्यालु 15 दिएको छ। त्यसै गरी 25 दिएको छ। त्यसै गरी 35 दिएको छ र फाइनली 45 दिएको छ। ल अब फ्रिक्वेन्सीको भ्यालु 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीलाई 3 दिएको छ। त्यसै गरी 25 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 4 दिएको छ। त्यसै गरी 35 को फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 2 दिएको छ र 45 को जुन करेस्पोन्डिङ फ्रिक्वेन्सी छ त्यो हामीलाई 3 दिएको छ। ल यसरी हामीलाई ए नम्बरको क्वेसन यसरी दिएको छ। र हामी अब बी नम्बरको क्वेसन पनि लेख्छौँ। बी नम्बरमा हामीलाई यसरी वेज इन रुपिज भनेर एउटा डेटा दिएको छ र त्यसलाई हामी एउटा टेबलमा लेख्छौँ, बनाउँछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल एउटा टेबल मैले यसको लागि बनाएँ। र अर्को हाम्रो नम्बर अफ वर्कर छ। र त्यसलाई मैले अर्को टेबल बनाएँ। ल यसरी मैले 2 वटा टेबल प्रिपेयर गरेँ।
अब मसँग यहाँ भ्यालुहरू छ। वेज इन रुपिजमा 300 रुपिज छ एउटा बक्सामा। त्यसै गरी 325 अर्को भ्यालु छ वेजको। त्यसै गरी 340 अर्को वेजको भ्यालु छ। त्यसै गरी 360 अर्को वेजको भ्यालु छ। त्यसै गरी 375 अर्को वेजको भ्यालु छ। त्यसै गरी 390 अर्को वेजको भ्यालु छ। र फाइनल्ली 395 हाम्रो फाइनल वेजको भ्यालु छ। ल अब 300 ज्याला पाउने वर्करको सङ्ख्या कति छ भन्दाखेरि 5 जना छन्। 325 ज्याला पाउने वर्करको सङ्ख्या भनेको हामीसँग 7 जना छ। 340 ज्याला पाउने हामीसँग 4 जना वर्कर छन्। 360 ज्याला पाउने हामीसँग 3 जना वर्कर छन्। र 375 ज्याला पाउने हामीसँग 2 जना वर्कर छन्। 390 ज्याला पाउने हामीसँग 1 जना वर्कर छ। र 395 ज्याला पाउने हामीसँग 4 जना वर्करहरू छन्। ल यसरी यो क्वेसन हामीले लेख्यौँ। अब यसबाट हामीले मिडियन कसरी पत्ता लगाउने यस्तो खालको डेटामा भनेर हेर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेरौँ है त। यस्तो खालको जुन डेटा हामीलाई दिएको छ त्यस्तो बेलामा के गर्ने भन्दाखेरि सुरुमा हामी A नम्बरको क्वेसन सल्भ गर्छौँ र यो दिएको डेटा कुन फर्ममा छ भनेर हेर्छौँ। यो कुन चाहिँ डेटा हो भनेर सुरुमा हेर्छौँ। यो हाम्रो अहिले जुन डेटा दिएको छ XF गरेर यो हाम्रो डिस्क्रिट डेटा हो। यस्तो खालको डेटालाई हामी डिस्क्रिट डेटा भनेर भन्छौँ, जसमा X को भ्यालुहरू छ र फ्रिक्वेन्सीको भ्यालु छ। र यसरी X र F आएको केसमा यस्तो खालको डेटालाई हामी डिस्क्रिट डेटा भनेर भन्छौँ। र डिस्क्रिट डेटामा मिडियन निकाल्नको लागि सुरुमा हामीले के हेर्छौँ भन्दाखेरि दिएको डेटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्छौँ। एसेन्डिङ अर्डरमा छ भने हामीले मिडियन निकाल्न अब त्यसपछि CF को भ्यालु निकाल्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु। यदि एसेन्डिङ अर्डरमै छैन अथवा डिसेन्डिङ अर्डरमा भ्यालु छैन भने सुरुमा त्यो डेटालाई एसेन्डिङ अर्डरमा लग्छौँ। त्यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल त्यो कुरा जानिसकेपछि मात्रै हामीले मिडियनलाई क्याल्कुलेट गर्छौँ। ल अब हाम्रो A नम्बरमा यसरी X र F को भ्यालु दिएको छ। टेबल बनाएर X को एउटा टेबल छ र F को अर्को टेबल छ, फ्रिक्वेन्सीको अर्को टेबल छ। ल सुरुमा मैले यसलाई बनाएँ X, F र X को भ्यालु हामीसँग कति छ भन्दाखेरि X को हाम्रो पहिलो भ्यालु 15 छ। त्यसै गरी दोस्रो भ्यालु 25 छ। त्यसै गरी थर्ड भ्यालु 35 छ र फाइनल भ्यालु 45 छ। ल अब 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 3 छ, 25 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 4 छ, 35 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 छ र 45 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 छ। ल अब यो डेटामा हेर्दाखेरि हाम्रो
एक्सको भ्यालु एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्छौँ। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा भ्यालुहरू छ कि छैन भनेर हेर्छौँ। र सुरुमा हाम्रो भ्यालु एक्सको 15 छ, त्यसपछि 25 छ, 35 छ र 45 छ, अर्थात् सबै डाटाहरू एसेन्डिङ अर्डरमा छ। ल त्यसपछि यो कुरा हामीले हेरिसकेपछि हामीले यसलाई एरेन्ज गर्नु नपर्ने भयो। यो डाटालाई एरेन्ज गर्नु नपर्ने भयो। एरेन्ज पहिले हामीलाई एरेन्ज डाटा दिएको छ, एरेन्ज फर्ममा डाटा दिएको छ। अब यति कुरा हेरिसकेपछि अब हामीले के निकाल्छौँ भन्दाखेरि यो गरिसकेपछि अब फ्रिक्वेन्सी टेबल अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीहरूलाई एड गरेर जुन टेबल बनाइन्छ त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भन्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइन्छ। ल अब हाम्रो काम भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने हो। ल त्यसको लागि हामीले कसरी बनाउँछौँ भन्दाखेरि अब यसलाई लेखौँ, हियर मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी, र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले सर्ट फर्ममा सिएफ पनि भन्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने, सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने। ल त्यसको लागि अब हामीले कसरी बनाउँछौँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको, अब एक्स भ्यालु हामी सुरुमै यसरी लेख्छौँ र एफलाई मैले यसरी लेखेँ। मैले अहिले भर्टिकल्ली भ्यालु लेख्न खोज्दैछु र अर्को हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर यसरी सिएफ निकाल्न खोज्दैछौँ, सिएफको टेबल बनाउन खोज्दैछौँ। ल अब एक्स भन्ने भ्यालु मसँग कति छ भन्दाखेरि 15 छ, त्यसै गरी 25 छ, त्यसै गरी 35 छ र 45 छ। ल एक्सको भ्यालु हामीले लेख्यौँ। अब एफको भ्यालु लेख्छौँ र 15 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग 3 छ, त्यसै गरी 25 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 25 को फ्रिक्वेन्सी 4 छ, त्यसै गरी 35 को फ्रिक्वेन्सी हामीसँग 2 छ र 45 को फ्रिक्वेन्सी हामीसँग 3 रहेको छ। ल यो कुरा हामीले हेऱ्यौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्नेछ, अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्नु पर्नेछ। यो हाम्रो दुईवटा टेबल यसरी हामीले बनायौँ। एक्सको र एफको टेबल हामीले यसरी प्रिपेयर गऱ्यौँ। ल एक्सको टेबल हाम्रो यो छ र एफको टेबल यसरी हामीले सुरुमा एक्स र एफको टेबल बनायौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको पनि टेबल बनाउँछौँ। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसरी बनाइसकेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु पनि लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। कसरी लेख्ने म तपाईँहरूलाई सिकाउँछु। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल पनि हामीले बनायौँ। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी लेख्ने, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि जहिले पनि फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने हो। क्युमुलेट गर्ने केलाई, फ्रिक्वेन्सीलाई, र क्युमुलेट भनेको एड गर्ने, फ्रिक्वेन्सीहरूलाई एड गर्दै जाने भन्ने बुझाउँछ क्युमुलेटिभ फ्रिक्वेन्सीले। ल अब हाम्रो एक्स भन्ने जुन भ्यालु छ 15 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 15 को जुन फ्रिक्वेन्सी छ 3, त्यो नै हाम्रो यसको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल अब त्यसै गरी 25 भन्ने जुन भ्यालु छ एक्सको भ्यालु
25 भन्ने जुन एक्सको भ्यालु छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि 25 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले 15 को फ्रिक्वेन्सी हाम्रो 3 छ र 25 को फ्रिक्वेन्सी 4 छ। यो दुईटैलाई जोड्छौँ। यसरी 3 + 4 भनेको 7 यसरी निकाल्छौँ। त्यसैगरी 35 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने हामीले 15 को फ्रिक्वेन्सी, त्यसैगरी 25 को फ्रिक्वेन्सी र 35 को फ्रिक्वेन्सी यो सबैलाई जोड्छौँ। यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। त्यसैगरी 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने हामीले 15 को फ्रिक्वेन्सी, त्यसैगरी 25 को फ्रिक्वेन्सी, त्यसैगरी 35 को फ्रिक्वेन्सी, त्यसैगरी 45 को फ्रिक्वेन्सी सबैलाई हामीले जोड्छौँ। ल यो गर्दाखेरि हाम्रो फ्रिक्वेन्सी भनेको यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी 12 आउँछ। ल अर्को टेक्निकबाट सिधै पनि जोड्न मिल्छ भाइ बहिनीहरू, यसलाई ख्याल गर्नु होला। ल म सिकाउँछु त्यो टेक्निक पनि। ल अब सुरुको हाम्रो जुन फ्रिक्वेन्सी छ 3 त्यो नै हाम्रो 15 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल त्यो पछि अब अर्को भ्यालु 25 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पर्यो भने यो दुईटा फ्रिक्वेन्सीलाई जोड्ने, यो 3 र 4 लाई जोड्ने। 3 + 4 गर्दा यसरी 7 आउँछ। र अब 35 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पर्यो भने अब 3 + 4 + 2 गरे पनि हुन्छ, अथवा सिधै यो भ्यालु 7 र यो फ्रिक्वेन्सीलाई जोडेर 7 + 2 यसरी 9 हामीले लेख्न सक्छौँ। र त्यसैगरी 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने यो जुन 9 छ 9 मा यो 3 भ्यालु जोडेर 9 + 3 गरेर यसरी 12 हामीले लेख्न सक्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल कसरी लेख्ने भन्ने कुरा फेरि एकचोटि म रिभाइज गराउँछु। ल एकदम सजिलो छ, केही गाह्रो छैन क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि। ल हाम्रो पहिलो भ्यालु छ 15, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 15 को जुन फ्रिक्वेन्सी हुन्छ त्यही नै फ्रिक्वेन्सी हुन्छ। र अब 25 को अर्को क्युमुलेटिभ फ्रिक्वेन्सी, अर्को भ्यालु हाम्रो 25 छ 15 पछि, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो जुन 3 क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसमा यो 25 को फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 3 + 4 गरेर यसरी 7 लेख्छौँ। र त्यसैगरी अब 35 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पर्यो भने यो जुन 7 जुन भ्यालु आएको छ त्यसमा यो 35 को फ्रिक्वेन्सी जोड्ने, 7 + 2 गरेर यसरी 9 लेख्ने। र त्यसैगरी 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि र यो जुन भ्यालु आएको छ 9 त्यसमा यसरी 45 को फ्रिक्वेन्सी एड गर्ने, 9 + 3 गरेर यसरी फाइनल्ली 12 हामी क्युमुलेटिभ फ्रिक्वेन्सी 45 को लेख्छौँ। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ है त भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नु होला। ल अब हाम्रो फ्रिक्वेन्सीहरूलाई एड गर्दै गयौँ भने त्यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। अर्थात् यो हाम्रो जुन फ्रिक्वेन्सी छ 3 + 4 + 2 + 3 यो सबै भ्यालुलाई जोड्यौँ भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र 3 + 4 गर्दा 7 + 3 गर्दा 10 + 2 गर्दा हाम्रो भ्यालु फ्रिक्वेन्सीको भ्यालु 12 भयो। र यो नै हाम्रो नम्बर अफ अब्जर्भेसन हुन्छ, n को भ्यालु हुन्छ, नम्बर अफ अब्जर्भेसन हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। ल यति कुरा बुझिसकेपछि अब हामीले के हेर्छौँ भन्दाखेरि मिडियनको पोजिसन हेर्छौँ र पोजिसन अफ मिडियन निकाल्छौँ।
ल अब हामीले गर्ने भनेको पोजिसन अफ मिडियन निकाल्ने हो। पोजिसन अफ मिडियन र मिडियनको पोजिसन निकाल्नको लागि हामीले एमडी इक्वल टु पोजिसन अफ n + 1/2 आइटम यो फर्मुलाको युज गर्छौं। ल पोजिसन अफ र हामीसँग अब n भनेको कति छ भन्दाखेरि हामीले n भनेको 12 निकालेका छौं। 12 + 1/, आइटम। ल यसरी हामीले अब पोजिसन अफ 12 + 1 भनेको 13/2 आइटम गर्छौं र यो भनेको पोजिसन अफ n/2 n + 1/2 गर्दा 13/2 आएको छ र यो भनेको पोजिसन अफ 6.5 आइटम हो। ल अब यति निकाल्यौं। अब के गर्ने भन्ने कुरा अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। ल अब यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू एकदम बुझ्नुपर्ने ठाउँ भनेको यहाँनिर नै हो। ल यति कुरा हामीले बुझ्यौं भने डिस्क्रिट डेटामा हामीले मिडियन सजिलै क्याल्कुलेट गर्न सक्छौं। अब यहाँनिर हेर्नुपर्छ हामीले भाइ बहिनीहरू पोजिसन अफ 6.5 आइटम। ल यो भनेको कस्तो हो त भन्दाखेरि अब यति बेला चाहिँ हामीले के हेर्छौं भन्दाखेरि यो 6.5 जुन भ्यालु छ त्यो र हाम्रो CF को भ्यालुलाई हामीले हेर्छौं। 6.5 जुन भ्यालु आएको छ त्यो र हामीले CF को भ्यालुहरूलाई हेर्छौं। ल हाम्रो यो CF को भ्यालुलाई हेर्छौं र अब यसमा हामीले 6.5 भन्दा ठुलो CF कुन चाहिँ छ त्यसलाई हेर्छौं। 6.5 भन्दा ठुलो CF भनेको 6.5 भन्दा ठुलो भ्यालु भनेको हाम्रो 7 छ। ल 7 छ र यसैको जुन करेस्पोन्डिङ x भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन्छ है त। ल यसरी एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यो कुरा ख्याल गर्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यो कुरा ख्याल गर्नु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल ल अब यहाँनिर हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यसरी मिडियनको पोजिसन 6.5 आइटम भनेर डिस्क्रिट डेटामा आयो भने जहिले पनि के कुरा हेर्ने भन्दाखेरि भाइ बहिनीहरू यसरी यो 6.5 र हाम्रो यो जुन CF को भ्यालुहरू छ यो CF को भ्यालु हेर्ने र 6.5 भन्दा ठुलो CF को भ्यालु भनेको 7 छ। 6.5 भन्दा ठुलो हाम्रो भ्यालु भनेको 7 छ। 6.5 भन्दा ठुलो 7 छ। 6.5 भन्दा ठुलो भ्यालु भनेको 7 छ। ल यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। 6.5 भन्दा ठुलो भ्यालु भनेको 7 छ र यसकै करेस्पोन्डिङ x भ्यालु भनेको यो CF 7 भएको अगाडिको x को भ्यालु भनेको हाम्रो कति छ 25 छ र यो नै हाम्रो मिडियन हुन आउँछ। ल अब यसलाई कसरी लेख्छौं भन्दाखेरि हामीले CF अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी
just greater than 6.5, fifth item is 7 र 6.5 भन्दा ठुलो CF को भ्यालु भनेको 7 छ। सो र यही CF को करेस्पोन्डिङ जुन भ्यालु छ त्यसलाई नै हामीले मिडियनको भ्यालु भन्छौँ। सो इट्स करेस्पोन्डिङ भ्यालु, so its corresponding value of median is यसरी 25 लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले डिस्क्रिट डेटामा मिडियनलाई क्याल्कुलेट गर्न सक्छौँ। ल यसरी हामी मिडियन निकाल्छौँ डिस्क्रिट डेटामा। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा हामीले A नम्बरमा गऱ्यौँ। अब हामीलाई B नम्बरमा क्वेसन दिएको छ यसरी, वेज इन रुपिज र नम्बर अफ वर्कर दिएको छ र यसबाट हामीले मिडियन वेज पत्ता लगाउनु पर्ने छ, अर्थात् मिडियनको भ्यालु पत्ता लगाउनु पर्ने छ। त्यसको लागि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यो दिएको डेटा, यो डिस्क्रिट डेटा जुन छ त्यो एसेन्डिङ अर्डरमा छ कि छैन चेक गर्छौँ। एसेन्डिङ अर्डरमा छ कि छैन चेक गर्छौँ र एसेन्डिङ अर्डरमा डेटा छैन भने त्यसलाई सुरुमा एसेन्डिङ अर्डरमा लैजान्छौँ, अर्थात् सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जान्छौँ। यदि हामीलाई डाइरेक्टली एसेन्डिङ अर्डरमै डेटा दिएको छ भने त्यसपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइसकेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी आइसकेपछि हामीले पोजिसन अफ मिडियन निकाल्छौँ र पोजिसन अफ मिडियन आइसकेपछि हामीले अब कुन पोजिसनमा मिडियन छ भनेर क्युमुलेटिभ फ्रिक्वेन्सीसँग कम्पेयर गर्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सीसँग कम्पेयर गरेर त्यसैको करेस्पोन्डिङ जुन भ्यालु छ वेजको, त्यही वेजको भ्यालु जुन हुन्छ त्यसैलाई हामी मिडियन भनेर भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हामी B नम्बरको क्वेसनलाई सल्भ गर्छौँ र B नम्बरमा हामीलाई के क्वेसन दिएको छ भन्दाखेरि, ल B नम्बरको अब क्वेसनमा जाउँ। B नम्बरमा हामीलाई वेज र नम्बर अफ वर्करको डेटा दिएको छ, डिस्क्रिट डेटा दिएको छ र त्यसबाट हामीले मिडियन पत्ता लगाउनु पर्ने छ र यसरी वेजेस इन रुपिज दिएको छ, त्यसै गरी नम्बर अफ वर्कर भनेर डेटा दिएको छ। नम्बर अफ वर्कर्सको डेटा दिएको छ। सुरुमा मैले यसलाई टेबल बनाएँ। ल अब यसरी टेबल बनाइसकेपछि अब वेजको भ्यालु लेख्छु म। हामीलाई दिएको वेजको भ्यालु 300, त्यसै गरी 325, त्यसै गरी 340,
त्यसै गरी 360, त्यसै गरी 375, त्यसै गरी 390 र फाइनल्ली 395 यसरी वेजेसहरू लेखेँ मैले। अब नम्बर अफ वर्कर भनेको 300 ज्याला पाउने वर्करहरू कति छन् भन्दाखेरि हामीसँग 5 जना छन्। त्यसै गरी 325 ज्याला पाउने हामीसँग 7 जना वर्कर छन्। 340 वेज पाउने हाम्रो वर्कर 4 जना छन्। 360 ज्याला पाउने हाम्रो वर्कर 3 जना छन्। त्यसै गरी 375 ज्याला पाउने हाम्रो वर्करहरू 2 जना छन् र 390 ज्याला पाउने वर्कर हामीसँग 1 जना छ र 395 ज्याला पाउने वर्कर हामीसँग 4 जना रहेको छ। ल यति कुरा हामीलाई क्वेसनमा दिएको छ र यसबाट हामीले मिडियनको भ्यालु पत्ता लगाउनु पर्ने छ। ल त्यसको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यो डेटा एरेन्ज फर्ममा छ कि छैन हेर्छौँ, अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु छ कि छैन वेजको भनेर हेर्छौँ। 300 सबैभन्दा सानो भ्यालु छ, 325, 340, 360, 375, 390, 395 र डेटाहरू एसेन्डिङ अर्डरमै छ, अर्थात् अब यसलाई एरेन्ज गरिराख्नु हामीले परेन। यदि हामीलाई डेटा यसरी एरेन्ज फर्ममा नदिएको भए, एसेन्डिङ अर्डरमा नदिएको भए हामीले यसलाई सुरुमा एरेन्ज गर्नुपर्ने हुन्थ्यो। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल यो कुरा भइसकेपछि अब हामीले हाम्रो नेक्स्ट स्टेप भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्ने हो। जसरी हामीले यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाएको थियौँ ए नम्बरमा, त्यस्तै तरिकाले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामीले बनाउने हो। ल अब मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले सर्ट फर्ममा CF पनि भन्छौँ। यो टेबल हामीले बनाउने हो, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने। ल त्यसको लागि एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि वेजलाई लेख्छौँ एउटा टेबलमा, अर्को नम्बर अफ वर्करलाई अर्को टेबलमा र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अर्कोमा बनाउँछौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको कस्तो हो भन्दाखेरि भाइ बहिनीहरू, क्युमुलेटिभ भन्ने बित्तिकै क्युमुलेट गर्ने भन्ने बुझ्छौँ, अथवा एड गर्ने, जोड्ने भन्ने बुझ्छौँ। केलाई भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने अर्थात् जोड्दै लाने भन्ने बुझ्छौँ। र यसैको टेबल जुन बनाउँछौँ त्यसैलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेर भन्छौँ। यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब कसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाइन्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु र क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकालिन्छ भन्ने कुरा तपाईँहरूलाई सिकाउँछु। र सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि वेज इन रुपिजमा यसरी वेजहरू दिएको छ। यसलाई म एउटा टेबल बनाएर लेख्छु र वेजेसहरू हाम्रो कति छ भन्दा हाम्रो पहिलो वेज 300 छ, अर्को वेज 325 छ, त्यसै गरी अर्को वेज 340 छ, अर्को वेज 360 छ, अर्को वेज 375 छ र अर्को वेज 390 छ र फाइनल्ली हाम्रो अर्को वेज 395 रहेको छ। ल यो वेजेसको डेटा हो, यसलाई मैले एउटा टेबल बनाएर यसरी राखेँ। ल अब
अब फ्रिक्वेन्सी अथवा नम्बर अफ वर्करको अर्को टेबल बनाउँछु म। नम्बर अफ वर्करको अर्को टेबल बनाउँदा कस्तो हुन्छ भन्दाखेरि नम्बर अफ वर्कर्स, र यसलाई मैले एफले रिप्रेजेन्ट गर्छु, फ्रिक्वेन्सीले रिप्रेजेन्ट गर्छु, र नम्बर अफ वर्करलाई मैले एफले रिप्रेजेन्ट गर्छु, नम्बर अफ वर्करलाई एफले रिप्रेजेन्ट गर्छु। ल यसको पनि अर्को छुट्टै टेबल मैले बनाएँ। ल यसरी नम्बर अफ वर्कर भनेको हाम्रो कति छ भन्दाखेरि 300 ज्याला लिने हामीसँग कतिजना मान्छे छन् भन्दाखेरि 5 जना वर्कर छन्। त्यसै गरी 325 ज्याला लिने हामीसँग 7 जना वर्कर छन्। 340 ज्याला पाउने हामीसँग 4 जना वर्कर छन्। 360 लिने ज्याला लिने हामीसँग 3 जना वर्कर छन्। त्यसै गरी 375 ज्याला लिने हामीसँग 2 जना वर्कर छन्, र 390 लिने हामीसँग 1 जना वर्कर छ, र 395 लिने हामीसँग 4 जना वर्कर छ। ल यसरी हामीलाई दिएको कुरालाई यसरी लेख्यौँ सुरुमा, यसरी टेबलको फर्ममा। ल यति कुरा लेखिसकेपछि अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ, अर्को टेबल पनि बनाउँछौँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्दै जानु है त कसरी बनाउने रहेछ, म यहाँ सिकाउँछु। ल यसरी मैले यहाँ टेबल बनाएँ वेज र नम्बर अफ वर्करको लागि। ल अब यो भइसकेपछि अब मैले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अर्को बनाउँछु। सिएफको लागि अर्को टेबल बनाउँछु यसरी, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसरी बनाउँछु। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी सुरुमा टेबल बनाउने र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हामी निकाल्ने। क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्न हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि फ्रिक्वेन्सीहरूलाई एड गर्दै लेख्छौँ। ल एकदम सजिलो छ क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि। ल अब कसरी लेख्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु, देखाउँछु। यसलाई ध्यान दिएर हेर्नु होला है भाइ बहिनीहरू। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी हामी कसरी निकाल्छौँ भन्ने कुरा अब हामी हेर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, र रमाइलो पनि छ। कसरी निकाल्ने एकदम सजिलो वेबाट हामी यसलाई निकाल्न सक्छौँ। ल अब हाम्रो 300 वेजेसको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जहिले पनि जुन 300 को फ्रिक्वेन्सी छ त्यही नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। 5 नै यसरी सुरुको फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल अब 325 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले यो 5 जुन आएको छ यो फ्रिक्वेन्सी, यसमा यो 325 को फ्रिक्वेन्सीलाई जोड्छौँ, अर्थात् 5 + 7 गरेर यसको भ्यालु 12 यसरी निकाल्छौँ। ल अब अर्को 340 जुन वेजेस छ त्यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो जुन 12 आएको छ त्यसैमा यो 340 को फ्रिक्वेन्सीलाई जोड्छौँ, यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सीलाई जोड्छौँ। 12 + 4 गरेर यसरी यसको भ्यालु 16 यसरी लेख्छौँ। र अब 360 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यहाँ जुन भ्यालु आएको छ 16
340 को क्युमुलेटिभ फ्रिक्वेन्सी 16 छ। त्यसैमा यो 360 को फ्रिक्वेन्सी जोड्छौँ। 16 + 3 गरेर यसको भ्यालु 19 यसरी लेख्छौँ। र त्यसै गरी अब 375 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो जुन 19 यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसमा हामीले 375 को फ्रिक्वेन्सीलाई जोड्छौँ। 19 + 2 गरेर यसरी 21 लेख्छौँ। ल अब 390 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ 375 को त्यसमा 390 को फ्रिक्वेन्सीलाई जोड्छौँ। 21 + 1 भनेको यसरी 22 लेख्छौँ। र 395 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि यो 395 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि हामीले जहिले पनि 390 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ CF यसमा 395 को फ्रिक्वेन्सीलाई जोड्छौँ। अर्थात् 22 + 4 गर्दाखेरि यसरी 26 यसरी लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि। र खासमा क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी आउने हो भन्दाखेरि यसरी हामीले यसलाई बुझ्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी आउने हो भन्दाखेरि यसरी हामीले बुझ्न सक्छौँ। यो जुन हाम्रो 300 को फ्रिक्वेन्सी छ त्यसैलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा यसरी लेख्छौँ। र अब 325 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जहिले पनि 325 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो 5 र यो 7 लाई जोडेर आउने हो। यो दुईटालाई जोड्दाखेरि यसरी 12 आउँछ। र त्यसै गरी 340 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जहिले पनि यो 300, 325 र 340 यो तीनैवटाको फ्रिक्वेन्सीलाई जोडेर आउने हो। अर्थात् 5 + 7 + 4 गरेर आउने हो। त्यो गर्दा 5 + 7 भनेको 12, 12 + 4 गर्दा यसको भ्यालु यसरी 16 आउने हो। ल यो कुरा यसरी बुझ्नुपर्छ है भाइ बहिनीहरू। मैले चाहिँ यो क्युमुलेटिभ फ्रिक्वेन्सी तपाईँहरूलाई यो लेख्न सजिलो होस् भन्ने हिसाबले यसरी देखाएको, तर यसरी चाहिँ खासमा क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु आएको हुन्छ। र अब 360 को क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी लेख्ने भन्दाखेरि हाम्रो 300 को, त्यसै गरी 325 को, 340 को र 360 को यो चारैवटाको फ्रिक्वेन्सीलाई जोड्दै लाने। अर्थात् यसरी 5 + 7 + 4 + 3 यहाँसम्मको फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने यसको भ्यालु हामी 19 पाउँछौँ। अर्थात् 5 + 7 गर्दाखेरि 12 हुन्छ, 12 + 4 गर्दाखेरि 16 हुन्छ, 16 + 3 गर्दाखेरि यसरी यसको भ्यालु 19 आउँछ। र त्यसै गरी 375 को क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि अब 300, 325, 340, 360 र 375 यो सबैको फ्रिक्वेन्सीहरूलाई जोड्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यो सबैको फ्रिक्वेन्सीहरूलाई जोड्ने अर्थात् यतिसम्मको फ्रिक्वेन्सीलाई जोड्ने। अर्थात् 5 + 7 + 4 + 3 + 2 यसरी चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु आउँछ। ल 5 + 7 गर्दा 12 हुन्छ, 12 + 4 गर्दा 16 हुन्छ, 16 + 3 गर्दा 19 हुन्छ, 19 + 2 गर्दाखेरि यसको भ्यालु हामी 21 यसरी निकाल्न सक्छौँ। र यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले लेख्छौँ। ल त्यसै गरी 390 को अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने 300, त्यसै गरी 325, 340, 360, 375 र 390 को जुन फ्रिक्वेन्सीहरू छ त्यो सबैलाई जोड्ने। अर्थात् यहाँसम्मको फ्रिक्वेन्सीहरू जोड्ने। 5 + 7 + 4 + 3 + 2 + 1 गर्ने। र यसरी यसको भ्यालु 22 यसरी हामी निकाल्न सक्छौँ। र फाइनल्ली 395 को क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि अब सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने। यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने। ल 5 + 7 + 4 + 3 + 2 + 1 + 4
सबै फ्रिक्वेन्सीहरूलाई जोड्दा जति भ्यालु आउँछ त्यो नै हाम्रो 395 को CF हुन आउँछ र यसको भ्यालु हामी यसरी 26 निकाल्छौँ। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले सजिलै निकाल्न सक्छौँ है भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ। ल यति गरिसकेपछि अब हामीले गर्ने काम भनेको यति गरिसकेपछि हामीले अब पोजिसन अफ मिडियन निकाल्छौँ, मिडियनको पोजिसन निकाल्छौँ। ल त्यसको लागि अब हामीले के गर्छौँ भन्दाखेरि भाइ बहिनीहरू, ल मिडियन नाउ वी हेभ भनेर मिडियन MD इक्वल टु पोजिसन अफ n+1 बाई टुथ आइटम गर्छौँ। ल अब यो हाम्रो मिडियन निकाल्ने फर्मुला भयो, पोजिसन अफ मिडियन निकाल्ने फर्मुला भयो। र अब हामीलाई n चाहिएको छ। n भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा वर्कर भनेर भन्छौँ। जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीहरूलाई जोडियो भने त्यसैले हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन अथवा वर्कर्स भनेर, अहिले हाम्रो केसमा वर्कर छ र टोटल नम्बर अफ वर्करको भ्यालु दिन्छ। एनले टोटल नम्बर अफ वर्करको भ्यालु दिन्छ, अर्थात् फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने त्यसले क्यापिटल N को भ्यालु दिन्छ, अर्थात् टोटल नम्बर अफ वर्करको भ्यालु दिन्छ। र अहिले हामीसँग टोटल नम्बर अफ वर्कर n भनेको कति छ भन्दाखेरि, अब नम्बर अफ वर्करहरूलाई हामीले जोड्नु पर्ने हुन्छ। त्यसको लागि नम्बर अफ वर्कर हामीसँग 5 छ, त्यसै गरी 7 छ, त्यसै गरी 4 छ, त्यसै गरी 3 छ, त्यसै गरी 2 छ, त्यसै गरी 1 छ र फाइनल्ली 4। यसरी टोटल नम्बर अफ वर्कर यसरी दिएको छ र यसको भ्यालु 5 + 7 + 4 + 3 + 2 + 1 + 4 गर्दाखेरि यसको भ्यालु फाइनल्ली 26 आउँछ। अर्थात् हाम्रो टोटल नम्बर अफ वर्कर भनेको टोटल नम्बर अफ वर्कर्स जुन n छ त्यसको भ्यालु कति आउने रहेछ, 26 आउने रहेछ। ल यो भ्यालु आइसकेपछि अब हामीले मिडियनको पोजिसन सजिलै निकाल्न सक्छौँ। ल त्यसको लागि हामीले मिडियन MD भनेको पोजिसन अफ n+1 बाई टुथ आइटम गरौँ र अब n को भ्यालु हामीसँग कति छ, 26 त्यो राखौँ। पोजिसन अफ n भनेको 26 छ +1 डिभाइड बाई टुथ आइटम। ल अब यो भनेको पोजिसन अफ 26 + 1 भनेको 27 डिभाइड बाई टुथ आइटम। ल अब यो भनेको पोजिसन अफ 27 डिभाइड बाई 2 गर्दा 13.5 आइटम। ल यति निकालिसकेपछि अब हामीले ख्याल गर्नुपर्ने कुरा भनेको, अब हामीले बुझ्नै पर्ने कुरा भनेको भाइ बहिनीहरू, अब यहाँनिर चाहिँ हामीले बुझ्नै पर्ने कुरा छ। ल अब यो कुरा हामी बुझ्छौँ एकदम सजिलो तरिकाले। ल हेर्नुहोस् है त, अब हामीलाई यसरी पोजिसन अफ 13.5 आइटम भनेर भन्यो भने जहिले पनि डिस्क्रिट डेटामा यो 13.5 र अब हामीले निकालेको क्युमुलेटिभ जुन फ्रिक्वेन्सीको भ्यालु छ त्यसलाई हेर्छौँ। ल क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले कति निकालेको छौँ, यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेको छौँ, यो भ्यालुलाई कम्पेयर गर्छौँ र यो जुन भ्यालु छ पोजिसन अफ 13.5 र योभन्दा ठुलो क्युमुलेटिभ भ्यालु कुन छ त्यो भ्यालुलाई हामीले सेलेक्ट गर्छौँ र 13.5 भन्दा ठुलो भ्यालु भनेको हाम्रो 16 हुन्छ। 13.5 भन्दा ठुलो भ्यालु
सिएफमा कुन छ भनेर हेर्दाखेरि त्यो भ्यालु भनेको हाम्रो 16 हुन्छ र यसैको जुन करेस्पोन्डिङ वेट छ यही 16 जुन सिएफ भएको त्यसकै करेस्पोन्डिङ वेट छ ज्याला छ त्यो नै हाम्रो मिडियनको भ्यालु हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। यहाँनिर विशेष रूपमा के ख्याल गर्ने भन्दाखेरि यसरी मिडियनको भ्यालु पोजिसन अफ 13.5 आइटम आयो भने डिस्क्रिट डेटाको लागि हामीले के हेर्छौँ भन्दाखेरि जहिले पनि यो 13.5 भन्दा ठुलो भ्यालु क्युमुलेटिभ फ्रिक्वेन्सीको ठुलो भ्यालु कुन छ भनेर डेटामा हेर्छौँ। यसरी कुन छ भनेर हेर्छौँ, त्यो भनेको हाम्रो 16 छ अहिले र यसैको जुन करेस्पोन्डिङ वेट छ, करेस्पोन्डिङ भ्यालु अफ एक्स छ अथवा वेट छ, त्यसैलाई हामी मिडियन भ्यालु भनेर भन्छौँ। ल यो कुरा सम्झनुपर्छ है भाइ बहिनीहरू, यो कुरा एकदम बेसी रूपमा ध्यान दिएर बुझ्नुपर्छ र यसै गरी हामीले मिडियन क्यालकुलेट गर्नुपर्ने हुन्छ डिस्क्रिट डेटाको लागि। ल अब यसलाई लेखौँ त, कसरी लेख्ने भन्दाखेरि सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ जस्ट ग्रेटर देन 13.5 फिफ्थ आइटम इज 16। ल 13.5 फिफ्थ आइटम भन्दा ठुलो सिएफ भनेको 13.5 भन्दा ठुलो सिएफ भनेको हाम्रो 16 छ र 16 कै करेस्पोन्डिङ जुन भ्यालु छ त्यसैलाई हामी मिडियन भन्छौँ। सो इट्स करेस्पोन्डिङ भ्यालु इज, यसको करेस्पोन्डिङ भ्यालु हाम्रो कति छ, 16 को करेस्पोन्डिङ भ्यालु भनेको 340 छ। यो हाम्रो वेजमा छ र सो इट्स करेस्पोन्डिङ भ्यालु इज 340 छ, 16 को करेस्पोन्डिङ भ्यालु र यो नै हाम्रो मिडियन हो। र मिडियन भनेको कति रहेछ भन्दाखेरि ₹340 रहेछ र हामीलाई वेज भनेर जुन ज्याला दिएको छ त्यो रुपिसमा दिएको छ। त्यो हुने हुनाले हामीले मिडियनको भ्यालु पनि केमा लेख्नु पर्यो, यसरी रुपिसमै लेख्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। ल यो कुरा ख्याल गर्नुपर्छ, एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। यसरी डिस्क्रिट डेटामा हामीलाई मिडियन क्यालकुलेट गर भन्यो भने हामीले 2-3 वटा कुरा विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ र पहिलो कुरा भनेको यसरी डिस्क्रिट डेटा दिने बित्तिकै हामीले के चेक गर्नुपर्छ भन्दाखेरि हामीलाई दिएको जुन डेटा छ त्यो एरेन्ज डाटा हो कि होइन भनेर हेर्नुपर्छ। अर्थात् एरेन्ज डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा डेटा छ कि छैन भनेर चेक गर्नुपर्छ। अर्थात् डेटा बढ्दो क्रममा लेखिएको छ अथवा डेटालाई घट्दो क्रममा लेखिएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर छ कि छैन त्यो कुरा चेक गर्छौँ र त्यसरी एसेन्डिङ र डिसेन्डिङ अर्डर हेरिसकेपछि हामीलाई दिएको जुन डेटा छ त्यसबाट क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्छौँ। अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र त्यो हाम्रो अर्को स्टेप भयो। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउन हामीलाई जुन 2 वटा टेबल दिएको हुन्छ त्यसैमा अर्को एउटा टेबल थप्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसरी थप्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बित्तिकै हामीले के सम्झनुपर्छ भन्दाखेरि क्युमुलेटिभ भन्ने अर्थमा फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने अथवा एड गर्ने भनेर बुझ्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी
भन्ने बित्तिकै फ्रिक्वेन्सीहरूलाई एड गर्ने अथवा क्युमुलेट गर्ने भनेर बुझ्छौँ र त्यसकै टेबल जुन बनाउँछौँ त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेर भन्छौँ। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल प्रिपेयर गरिसकेपछि अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न एकदम सजिलो छ, एकदमै सजिलो छ भाइ बहिनीहरू। मैले यहाँ कसरी निकालेको छु फेरि एकचोटि रिभाइज गर्छु। एकदम सजिलो छ भाइ बहिनीहरू, के एकदमै सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त कसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने भन्ने कुरा अब म देखाउँछु भाइ बहिनीहरूलाई। एकदम सजिलो छ। ल हेरौँ है त। ल सुरुमा हामीलाई के दिएको छ त्यो सबै भ्यालुहरू हामीले लेख्छौँ। एक्स र एफको भ्यालु यसरी लेख्छौँ र एक्सको भ्यालु र एफको भ्यालु हामीले लेखिसकेपछि अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसरी बनाउँछौँ र यसमा अब क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि सर्वप्रथम हामीले पहिलो भ्यालुको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्छौँ र पहिलो भ्यालुको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त्यही पहिलो भ्यालुको जुन फ्रिक्वेन्सी छ त्यसैलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा लेख्छौँ। र अब अर्को दोस्रो भ्यालु हाम्रो 25 छ। यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले 15 को फ्रिक्वेन्सी र 25 को फ्रिक्वेन्सी दुईटालाई एड गर्छौँ। त्यो गर्दा यसरी भ्यालु 7 आउँछ। र त्यसै गरी अर्को भ्यालु 35 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने हामीले यो तिनटैको फ्रिक्वेन्सीलाई जोड्छौँ। 15 को 25 र 35 तिनटैको फ्रिक्वेन्सीलाई यसरी जोड्छौँ र यसरी हामी भ्यालु लेख्छौँ। र 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्छौँ। 3 + 4 + 2 + 3 यसरी फ्रिक्वेन्सी जोडेर यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्छौँ। र अर्को मेथड पनि छ, अर्को टेक्निकबाट पनि यसलाई हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अर्को टेक्निकमा चाहिँ के गर्छौँ भन्दाखेरि यसरी 15 को पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जुन फ्रिक्वेन्सी हुन्छ त्यही फ्रिक्वेन्सीलाई लेख्छौँ र यो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ 15 को यसमा अब 25 को फ्रिक्वेन्सीलाई एड गरेर हामीले 25 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र यसरी 25 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसमै 35 को फ्रिक्वेन्सीलाई एड गरेर हामीले 35 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। र त्यसै गरी 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि 35 को जुन क्युमुलेटिभ फ्रिक्वेन्सी आएको छ त्यसैमा हामीले 45 को फ्रिक्वेन्सीलाई एड गरेर यसरी 45 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलबाट क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि अब हामीले एन अथवा नम्बर अफ अब्जर्भेसन कति हुन्छ त्यो पनि पत्ता लगाउँछौँ। र यो कुरा जानिसकेपछि अब हामीले पोजिसन अफ मिडियन पत्ता लगाउँछौँ। मिडियनको पोजिसन कति छ त अथवा कुन पोजिसनमा मिडियन छ भनेर पत्ता लगाउनको लागि पोजिसन अफ n+1/2 आइटम यो फर्मुला युज गर्छौँ र यसमा n को भ्यालु हामीले सब्स्टिट्युट गर्छौँ। र यसरी n को भ्यालु हालेर यसरी यो फर्ममा भ्यालु निकाल्छौँ। 6.5 आइटम यो फर्ममा आएपछि अब चाहिँ हामीले एउटा कुरा ख्याल गर्नै पर्ने कुरा भनेको अब यो जुन भ्यालु आएको छ 6.5 यो र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु कम्पेयर गर्छौँ र यो जुन भ्यालु निकालेको छौँ यो भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी जुन छ त्यसलाई हामीले लिन्छौँ। यो भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अहिले 6.5 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो 7 छ र यसैको करेस्पोन्डिङ जुन भ्यालु छ एक्स भ्यालु त्यो नै हाम्रो मिडियन हुन आउँछ। ल 6.5 भन्दा ठुलो सिएफ भनेको 7 छ र यसको करेस्पोन्डिङ भ्यालु भनेको 25 छ र यसरी यो नै हाम्रो मिडियन हुन आउँछ। यसरी हामीले
डिस्क्रिट डेटामा मिडियनलाई क्याल्कुलेट गर्छौँ भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब त्यसै गरी हामीलाई अर्को बी नम्बरमा पनि यसरी क्वेसन दिएको छ, वेज इन रुपिज र नम्बर अफ वर्कर दिएको छ र यसमा पनि हामीले मिडियन क्याल्कुलेट गर्नको लागि सुरुमा हामीलाई यो डेटा कुन फर्ममा दिएको छ, एरेन्ज फर्ममा दिएको छ कि छैन हेर्छौँ र एरेन्ज फर्ममा दिएको नदिएको त्यो कुरा हेरिसकेपछि अब हाम्रो अर्को स्टेपमा यदि हामीलाई दिएको डेटा एरेन्ज फर्ममै छ अथवा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमै छ भने दोस्रो स्टेपमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भनेको त्यस्तो खालको टेबल जसमा फ्रिक्वेन्सीहरूलाई हामी एड गर्दै लान्छौँ। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाएर क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने र क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि हामीले टोटल नम्बर अफ अब्जर्भेसन अथवा वर्कर हामीलाई जुन दिएको छ त्यसलाई क्याल्कुलेट गर्छौँ। त्यो पछि हाम्रो मिडियन निकाल्न पोजिसन अफ n+1/2 आइटम यो फर्मुला युज गर्छौँ र यसबाट हामीले n को भ्यालु राख्छौँ र यो फर्ममा हाम्रो भ्यालु आउँछ। र अब यति आइसकेपछि यो जुन 13.5 जुन भ्यालु आएको छ यो र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कम्पेयर गर्छौँ र 13.5 भन्दा ठुलो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ जुन भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन्छ भनेर भन्छौँ है भाइ बहिनीहरू। ल यति कुरा मैले यो भिडियोमा गरेँ, डिस्क्रिट डेटामा मिडियन कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा मैले गरेँ र हामीले एक्सर्साइज 8.1 को 3 को ए र बी को प्रब्लम विशेष गरेर यो भिडियोमा गऱ्यौँ र अब म योभन्दा पछिको भिडियोमा 3 नम्बरको सी र डी बाँकी रहेको प्रब्लमहरू लिएर आउनेछु र त्यो भिडियो पनि हेर्नु होला भाइ बहिनीहरू। ल एकदम बढी यसलाई ध्यान दिएर बुझ्नु होला, प्र्याक्टिस गर्नु होला। जति बढी तपाईँले यसलाई प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई यो सजिलो लाग्छ। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ है त भाइ बहिनीहरू। ल थ्याङ्क यू।